यो गीत गलत बाइकबाट जोगिन मेहनतको पैसा बचाउनु सबै दाइ भाइका लागि लिसन अप पुरानो बाइक किन्दै उड्नु हुन्छ पहिला सोच पुर्याउनु पछि खर्च कम बाहिर चम्किलो देखिए पनि भित्र हुन सक्छ ठुलो खर्च बुक हेर्नु सबैभन्दा पहिला नाम नम्बर मिल्यो कि मिलेन च्यासिस इन्जिन नम्बर चेक गर नमिलेको बाइक नकिन है सस्तो देखेर नक्स भोलि आँसु आउँछ आज पैसा जोगाइनस् भोलि बाइकले रुवाउँछ सेकेन्ड ह्यान्ड हो भने बुझेर किन्नु पर्छ इन्जिन कागज ग्रेड सबै हेरेर लिनु पर्छ चढ रोयल ब्रदर साथमा छ टेन्सन लिनु पर्दैन गलत बाइकको चालमा अब कोही पर्दैन सेकेन्ड ह्यान्ड हो भने बुझेर किन्नु पर्छ इन्जिन कागज ग्रेड सबै हेरेर लिनु पर्छ चढ रोयल ब्रदर साथमा छ टेन्सन लिनु पर्दैन गलत बाइकको चालमा अब कोही पर्दैन जिग स्टार्ट गर ध्यान दिएर सुन टकटक आवाज आयो भने त्यही रोक धुवा हेर राम्ररी कस्तो छ सेतो कालो के निस्किन्छ धुवाले नै भन्छ इन्जिन कति टिक्छ गिर फेर्दा झर्का आयो क्रच टिक्छ कि छैन हेर्नु पर्छ हामीले ब्रेक टिच्दा बाइक रोक्यो हन्ड सिधा छ कि तेरो एक्सिडेन्टको दाग खोज टायर चेन स्प्रोकेट यी हेर्नु सबै कुरा ध्यानले मिटर घटाएको त छैन वायर काटेको त छैन लाइट धर्न इन्डिकेटर सबै टेस्ट गर मेकानिकलाई देखाऊ एकचोटि जाँच गर आज जाँच राम्रो गर्यो भने भोलि ठुलो खर्च बचाऊ भावनामा होइन दिमागले किन्नु बाइक भनेको साथी हो दुःख दिने होइन साथ दिने रोज्नु सेकेन्ड ह्यान्ड हो भने बुझेर किन्नु पर्छ इन्जिन कागज ब्रेक सबै हेरेर लिनु पर्छ तर रोयल ब्रदर साथमा छ टेन्सन लिनु पर्दैन गलत बाइकको जालमा अब कोही पर्दैन भावनामा होइन दिमागले किन्नु बाइक भनेको साथी हो दुःख दिने होइन साथ दिने रोज्नु सेकेन्ड ह्यान्ड हो भने बुझेर किन्नु पर्छ इन्जिन कागज ब्रेक सबै हेरेर लिनु पर्छ तर रोयल ब्रदर साथमा छ टेन्सन लिनु पर्दैन गलत बाइकको जालमा अब कोही पर्दैन सेकेन्ड ह्यान्ड बाइक हो ज्ञान चाहिन्छ कम रोयल ब्रदर वर्कसप भरोसा गर्नलाई छ तपाईँको साथमा किन्नु अघि जाँच गर पुरा गल्ती नगर्नु है जाँचमा आज सही निर्णय गर्दा भोलि हुन्छ गरा बगैदा पुरानो होस् या नयाँ बाइक भनेको जिम्मेवारी रोयल ब्रदर्स मोटो सादा वर्कसप विश्वासको काम मेकानिकको पहिचान हामी छौ तपाईँको सवारीको साथ सेकेन्ड ह्यान्ड भने बुझेर किन्नु पर्छ इन्जिन कागज ब्रेक सबै हेरेर लिनु पर्छ चढ रोयल ब्रदर साथमा छ टेन्सन लिनु पर्दैन गलत बाइकको जालमा अब कोही पर्दैन सेकेन्ड ह्यान्ड भने बुझेर किन्नु पर्छ इन्जिन कागज ब्रेक सबै हेरेर लिनु पर्छ चढ रोयल ब्रदर साथमा छ टेन्सन लिनु